आफू सरको आफू समाजको एकजना विद्वान सांसदको मुखबाट देशलाई है धुने घुमाएर नेपाललाई भुटान बनाउने जब कि आज भुटान समेत चिनसँग सम्बन्ध राख्न खोज्दैछ हामीलाई मध्य रातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन कुनै नदी नालाका सन्धिहरूलाई देखाएर रा कसै राष्ट्रघात राष्ट्रवादको जगमा राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन

एउटा अपव्याख्या र लान्छनाको जनक अभ्यास भयो अहिले मनरो बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन् मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु यसलाई विषयान्तर गर्ने कुरो नबुझ्ने बुझे पनि गुझ बचाउने र डिस्टोर्ट गर्ने हाकाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो अहिले राज्यसभाका युवा सांसदहरू हेर्नुहोस् एक्काइसजनामा उन्नाइसजना चाहिँ हामी पचास वर्षभन्दा मुनि छौँ एउटा युवा शक्ति छ विदेशमा पढेका अनुभव हासिल गरेका अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न अक्षमताको त आरोप लाउन सक्नुहुन्न पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नेछ त्यो खेदजनक छ त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगास अफगानिस्तानपछि दोस्रो तन्न मुलुकको रूपमा नेपाल रहने थिएन बदलिदो विश्व परिस्थिति एक्काइसौँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र ला तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीपट्टि छ घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार अब साउद एजियन मन्डो डक्ट्रिन चाहिँ अब आयो अब इन्डिया इज अ राइजिङ पावर उसले भन्यो कि यो स्पियर अफ इन्फ्लुएन्समा बाहिरी शक्तिहरू दखल नगर यो कुरा हामीले बुझिदिनुपर्छ राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास गर्नुहुन्छ तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम हुन्न सामान्य सभामुख महोदय हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लान्छनाको खेदजनक अभ्यास भयो त्यसो गर्न तोकिएको समयभन्दा पाँच मिनट चालिस सेकेन्ड बढी दिएको छ घडी होइन विषय हेरेर सभामुख ज्यूले मलाई पनि न्याय गर्नु हुने आशा मैले गरेको छु एकजना भाइ छन् डाक्टर पुकार मल्ल अमेरिकामा पिएचडी गरेर फर्के मान्य सदस्य वक्ता मान्य सदस्यलाई म मा निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ के गर्नुपर्छ त्यो सोच्नु होला त्यसैले आफ्नो विषय राख्नुहोस् धन्यवाद मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको यहाँको सम्मान छ यहाँको प्रति पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई अहिले दायित्व अभियान चलाउनु भएको छ युवा नेतृत्व सुशासन उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ दा एउटा जेफर सोनियन लन्च मैले आयोजना गरेको छु आइदिनु पर्यो भन्नुभयो के रहेछ यो जेफर सोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ अहिले डक्ट्रिन बारे खुब गुगल गरेर रा, रातारात विज्ञहरू निस्किराखेका छन् मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ दस बाह्रजना बस्ने रहेछन् वान कन्भर्सेसन एट अ टाइम एकचोटि एकजनालाई मात्र बोल्ने अरूले सुन्ने गहन विषयहरूमा समीक्षा हुने अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने गर्द रहेछन् अब एउटा नाम हो एउटा परिवेश थियो एउटा ऐतिहासिक प्रसङ्ग पनि हो तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि त्यसैले यो अलिकति कन्टेक्स्ट अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गरिरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयंसिद्ध हुन्छ जेफरसनपछि म्याडिसन आए जेम्स मनरो पाँचौँ राष्ट्रपति बने उनले दुई सय वर्ष अगाडि सात समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ मनरो डक्ट्रेन आज सान्दर्भिक छैन तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ सा, प्रासङ्गिक छ त्यसको मर्म के हो भने सबै उदयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन् आफ्नो प्रभाव क्षेत्र आफ्नो स्पियर अफ इन्फ्लुएन्स कि फ्रेज यही हो आफ्नो स्पियर अफ इन्फ्लुएन्सबारे उनीहरूले एक्का राखेका हुन्छन् भारतको घोषित नेभर नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा दुई वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङ्काई सेकले कोमन्ताङले अप्नाएको एघारवटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्पियर अफ आफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाइसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ सकेको बेला नेपालले पनि गरेको थियो जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो भीमसेन थापा थापा काजीहरूको पुर्ख्यौली घर बोरलाङ गोर्खा म बुङकोट गोर्खा उल्लो डाँडा पल्लो डाँडा तिन डाँडा पारी पृथ्वीनारायण शाह अलिकति गोर्खारी राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ रियाल पोलिटिक भनेको यही हो दुई हजार वर्षदेखि राइज एन्ड फल अफ ग्रेट पावर्सको हामीले रोमन र रो ओटोमनदेखि लिएर पर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जग भएर बसेको छ अब एक्काइसौँ शताब्दीमा एसियाली शताब्दीमा हामी जाँदैछौँ चिन र भारतको उदय विगत पैँतिस वर्षमा यति नाटकीय ढङ्गले भएको छ पर्यटन पुँजी सहुलियतपूर्ण वित्त सन्निकटता पूर्वाधारमा नेपालले लाभ लिनुपर्छ यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ र तर राइजिङ पावर्सहरूका केही भलरेबिलिटिजहरू हुन्छन् उनीहरूका विराट एस्पिरेसन्सहरू हुन्छन् तर उनीहरूका भलरेएबिलिटिजहरू पनि हुन्छन् ती रेड रेडलाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ अघि आधिकारिक धारणाको माग भइरहेको थियो नेपालको इतिहास सनातन सभ्यता धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अविष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ त्यसैले विषयान्तर गर्ने कुरो नबुझ्ने बुझे पनि घुस बचाउने र डिस्टोर्ट गर्ने हाका हाकी झुटै बोलेर कालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो अहिले राजसभाका युवा सांसदहरू हेर्नुहोस् एक्काइसजनामा उन्नाइसजना चाहिँ हामी पचास वर्षभन्दा मुनि छौँ एउटा युवा शक्ति छ विदेशमा पढेका अनुभव हासिल गरेका अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न अक्षमताको त आरोप लाउन सक्नुहुन्न पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्व तिर भाष्य निर्माण गर्नेछ त्यो खेदजनक छ त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ चा। पहेँलो घन्टी बत्ती बलिसके जस्तो छ सामान्य सभामा खोजेँ म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगा अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन चिन पैँतिस वर्ष अगाडि तिन सय तेत्तिस डलरबाट तेह्र हजार डलर पुगेको छ प्रति व्यक्ति प्रतिवर्ष आए नेपाल एक सय पचासीबाट तेह्र सयमा गएर अड्केको छ दसौँ लाख युवाहरू बाहिर गएका छन् चरम नैराश्य छ त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा प्रगतिमा घाँसिएर आफ्नो सार्वभौमतालाई अछोड राख्दै आर्थिक लाभ लिने हाक्का हाक्की संवाद गर्ने आँखामा आँखा जुदाएर कुराहरू राख्ने प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो दस वर्ष अगाडि दुई वर्ष अगाडि मैले उहाँलाई भेट्नु हुँदाखेरि महामहिम एचआइटी हाइवे इन्फोवेज ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो त्यसले अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु चिनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वान वङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु अर्को महिना बाह्र सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने साम्ने बहस गर् अरूको राष्ट्रवाद कागज र भाषणमा होला मेरो देशभक्ति मेरो दैनिकीमा छ मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा मैले रोजेको असाधारण कर्ममा गएर कर देखिन्छ मेरो आग्रह छ नयाँ शक्तिलाई गलाउने झुकाउने क्यारिकेचर बनाउने स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुःखसाहस कसैले नसोच्नु होला यसको लागि जुन नै नाइत, नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ त्यसैले तपाईँहरूले सक्नुहुन्न यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज आठ सात आठ मिनटमा धेरै कुराहरू राख्न मिलेन तर यसमा घन्टौँ बहस गर्न तयार छु नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर रा, बदलिँदो बदलिँदो विश्व परिस्थिति एक्काइसौँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिरोध छ घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसकैसँग पनि हामी तयार छौँ धन्यवाद सभामुख महोदय मैले यो संसदभित्र रहेर चारजना जुलाई एकदम नजिकबाट हेरेँ पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ टुङ्गाना उहाँको पालामा म भर्खरकै योङ नै भयो नि उहाँले मलाई वरिष्ठ संसद समीक्षकको रूपमा संसदको समीक्षा गर्न लगाउनुहुन्थ्यो र म संसदलाई एकदम गहिरो गरी नजिकबाट हेर्थेँ म हरिहर हरिहरिरही होमनाथ दाहाल लगायत पछि होमनाथ दाहालजी सभापति हुनुभयो उहाँसँग उहाँकै टिममा म पत्रकार महासङ्घको महासचिव भएँ त्यो बेला मैले संसदलाई समीक्षा गर्न नजिकबाट हेरेँ त्यसपछि एकाउन्न सालको निर्वाचनमा मैले रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो साथ उहाँलाई सभामुखको रूपमा हेरेँ त्यसपछि छप्पन्न सालमा फेरि जितेर आउँदा तारानाथ राणाभाटजीलाई हेरेँ र पछि संसद पुनस्थापित भएर आउँदा स सुभाष ने सुभाषचन्द्र नेमाङलाई सभामुखको रूपमा हेरे यसरी चारजना सभामुखलाई नजिकबाट हेर्दा दमनजीले भनेको एउटा सेन्टेन्स सम्झना आउँछ संसद समीक्षा गर्दा उहाँले दिएको समयलाई पनि म ध्यान गर्थेँ कुन वक्तालाई कति दिनुभयो भनेर अनि नयाँ र कतिपय पुराना सांसदहरूले नि बोलिरहेको उहाँले तिन गुणा समय दिनुभयो अनि मैले पछि गएर उहाँको कक्षमा गएर सोधेँ तिन गुणा समय किन दिएको भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि संसदमा राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरू आउँदा रघुजी म घडी होइन विषय हेर्छु सभामुख महोदय मेरो पनि आज सभामुख जिउलाई विशेष आग्रह छ मैले बोलिरहेको विषयलाई टुङ्ग्याउनु पाऊ सभामुखको नजर घडीतिर नजाओस् विषयतिर जाओस् जाओस। माननीय सदस्य एक मिनट सैतिस सेकेन्ड गइसकेको सभामुखमा विषयमा आयो आज मैले बोलिरहेको विषय यही सदनका मान्य सांसद स्वर्णिम माग्देजी हुनुहुन्छ अर्थशास्त्री हुनुहुन्छ उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार पार्टी मित्र भन्ने हुँदैन आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ यो मैले उहाँको भाषणबाट जस्ताको तस्तै कोट गरेको केही कुरा छ यो एक्काइस फागुन दुई हजार आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन कार्यक्रमको ऊर्जा श्रृङ्खलामा श्रृङ्खला अन्तर्गत उहाँले व्यक्त गर्नुभएका विचारहरूको अन्त्यतिर त्यो बिस पच्चिस मिनटको भिडियो छ त्यसको अन्त्यतिर व्यक्त गर्नुभएको विचार हो सबभन्दा पहिला म उहाँको त्यो भनाइलाई केही कोट गर्छु त्यसपछि आफ्ना विचारहरू राख्छु उहाँले त्यहाँ भन्नुभएको छ सबैभन्दा ठुलो र अहिले अलि पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ अब इन्डियाले यो होला यो होल गेममा हामी अवेर हुनुपर्छ चाइनिज पुँजी चाइनिज कन्ट्र्याक्टरहरू चाइनिज तक्निकी उपभोग भएकोमा हामी लिँदै भनेर अब उसले भन्न पायो आफ्नो सबरिङ्निटी चोइस पनि हो हाम्रो लिउँ भनेर भने पनि हुनसक्छ वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ त्यही एउटा आइरहने छ आफै चाहिँ एक सय चालिस अर्ब डलरको ट्रेड गरिरहेको छ हिन्दुस्तानले चाइनासित तर यो सानोतिनो नेपालमा आउने टेन ट्वेन्टी मिलियनको कन्ट्र्याक्टरहरूमा उसले किन ऊ गरे किनभने यहाँ उहाँले किन चासो राख्या भन्नु खोज्यायो होला तर उहाँले उ गर्यो भने भएर मैले त्यही ऊ गरेँ भन्ने शब्द नै राखेको छु ऊ गरे तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ यो एउटा साउथ एसिया मन्द्रो डक्ट्रिन पनि भन्छ यसमा गम्भीरतापूर्वक ध्यान दिनु यो एउटा साउथ एसिया मन्द्रो डक्ट्रिन पनि भन्छ अमेरिकाको उदय हुँदै गर्दाखेरि नाइन्टिन सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो अब यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो हेर जेम्स मन्द्रोले चाहिँ के भन्यो भने तल ब्राजिल पोर्चुगिजहरूको थियो बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो एक दुईवटा सानो तिनो फ्रेन्च कोलोनीहरू पनि थिए अब तिमीहरू हल्ला नगर यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो त्यसलाई मन्नो डक्ट्रिन पनि भनिन्छ अब साउथ एसिया पनि मन्नो डक्ट्रिन पनि आयो साउथ एसियामा पनि मन्नो डक्ट्रिन साउथ एसियामा मन्नो डक्ट्रिन आयो अब इन्डिया इज ए राइजिङ पावर उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर यो कुरा हामीले बुझिदिनुपर्छ सिन्सियरली मेरो शब्दहरूमा मैले कोट गरेका शब्दहरूमा ध्यान दियोस् यो हाम यो कुरा हामीले बुझिदिनुपर्छ राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्राफ्स गर्नुहुन्छ यसमा पनि हाम्रो र नेसनलिजम जाग्नुहुन्न त्यस्तो मलाई लाग्छ हाम्रो हामी प्र्याक्टिकल हुनुपऱ्यो व्यवहारिक हुनु पऱ्यो हाम्रो यो जिङ्गोइज्म यो शब्दमा ध्यान दियोस् हाम्रो यो जिङ्गोइजमलाई अलि मेलो गरेर साधन के हो साध्य के हो भन्ने छुट्याएर हेर्नुपर्छ भने होला त्यसपछिको शब्द मैले कोट गरिनँ अलिक प्रश्न नभएर अब म यो योमा जान जान्छु सभामुख महोदय सबभन्दा पहिला यहाँ मनरु डक्टिनको प्रसङ्ग आयो मनरु डक्टिन भनेको के हो मनरु डक्टिन सत्र सय त्रियासीमा सायद अमेरिका स्वतन्त्र भयो र अठार सय तेइसमा अमेरिकाको पाँचौँ राष्ट्रपति जेम्स मन्रोले अमेरिकी कङ्ग्रेस कङ्ग्रेसमा भाषण गर्दै यो मूल रूपमा सन् अठार सय स्थापित एक नीति वक्तव्य थियो जसले अमेरिका र युरोपियनहरूको प्रभाव अलग अलग क्षेत्र निर्माण गर्ने कुरा अघि सारेको थियो संयुक्त राज्य अमेरिकाले युरोपीय व्यापारबाट बाहिर रह, बाहिर रह रहने र रह, युरोपियनहरू ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रभन्दा बाहिर रह रहने कुरा थियो मुन्डो डक्ट्रिन त डक्ट्रिन मूल रूपमा नेपोलियनको शासनको पतनसँग जोडिएको थियो र स्पेन आफ्नो उपनिवेश उपनिवेश पुनः प्राप्त गर्न ल्याटिन अमेरिकामा नफर्कोस् भन्ने अमेरिकाको चाहना थियो किनभने होल स्पेनिस ब्राजिल पोर्चुगिजहरूको थियो यता हाइटी लगायत क्यारिबियन क्षेत्रका केही ठाउँमा फ्रेन्चहरूको थियो र होल ल्याटिन अमेरिका स्पेनिसको थियो अहिले पनि त्यहाँ उनीहरू स्पेनिस भाषा बोल्छन् र स्पेनमा के चाहन्थे भन्दा अमेरिका गणतन्त्र थियो स्पेनिसहरूमा रास्पेनहरूमा युरोपियनहरूमा राजतन्त्रवादी देशहरू थिए उनीहरू के चाहन्थे भन्दाखेरि नेपालियनको पतनपछि किन भन्दाखेरि अठार सय बाइ बिस बाइसतिरै जोसे मार्टी र बोलिवार उसको के अरे सिमोन बोलिवारको नेतृत्वमा बोलिभिया अर्जेन्टिना लगायत होल देशमा मुक्ति आन्दोलन चलेको थियो बोलिभियाको नामै बोलिबारको नामबाट बोलिभिया रहनु गएको थियो त्यो त्यो आन्दोलन एकातिर चर्किरहेको थियो भने अमेरिकाले के दियो भन्दाखेरि अब फेरि स्पेन नफर्कोस् भनेर उसले के भन्यो भन्दाखेरि अमेरिका अमेरिकीहरूको त्यसैले यहाँ युरोपियनहरू फर्कन पाउँदैनौ तिमीहरू यहाँ नआ युरोप र अमेरिकाको बिचमा प्रतिद्वन्दिता थियो नाउ भनेर उसले मनो डक्ट्रिन भन्यो यो डिसेम्बर दुई डिसेम्बर उन्नाइ अठार सय तेइसमा अमेरिकी काङ्ग्रेसमा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स मनोले भनेका थिए र यो त्यो बेला अमेरिकाको विदेश नीतिको अंश थियो तर आज यो आएको दुई सय वर्ष भयो सभामुख महोदय त्यो मन मनो डक्ट्रिनको परिकल्पनाकार वा त्यसलाई नीतिको रूपमा अघि सार्ने व्यक्ति भने जन क्विन्सी एडम्स थिए जो सायद पछि अमेरिकाको राष्ट्रपति पनि भए यही नीतिको वक्तव्यलाई अमेरिकी संसदमा पेस गरेका थिए र त्यो स्पेन र अमेरिका के अरे युरोप र अमेरिका बिचको द्वन्द्वबाट मनो न डक्ट्रिनको जन्म भएको थियो त्यो बेला अमेरिका एउटा राइजिङ पावरको रूपमा र यता जापान द एसियामा राइजिङ पावरको रूपमा आइरहेको थियो त्यो अवस्थामा आएको यो सिद्धान्त औचित्यहीन भइसक्यो आज दुई सय वर्ष भयो र इन्डियाले आजसम्म आजसम्म आफ्नो कुनै पनि फर्मर फरेन पोलिसी डकुमेन्टहरूमा साउथ एसियन मन डक्ट्रिन भनेर भनेको छैन र नेपालले कहिले पनि यो स्वीकारेको छैन सभामुखमा हुँदा यहाँनिर हामीले बुझ्नुपर्छ के भने नेपाल के हो नेपाल अनादिकालदेखि एउटा स्वतन्त्र भूमिको रूपमा रहँदै आएको छ लिच्छवी कालमा पनि यो स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा रह्यो किराँत कालमा त भर्खर भर्खर राज्यले आकार आकार ग्रहण गर्न लागेको बेला पनि यो स्वतन्त्र थियो र लिच्छवी कालमा पनि जब गुप्तहरू र लिच्छवीहरूको बिचमा द्वन्द्व भयो त्यो बेला चिनबाट एकचोटि यहाँ हस्तक्षेप भएको छ भारतबाट मुस्लिमहरूको हस्तक्षेप हो त्यो बेला गुप्त र लिच्छवि यो नरेन्द्र देवहरूको बिचको द्वन्द्वमा चिनियाहरूले एकचोटि हस्तक्षेप सैनिक हस्तक्षेप गरेको छन् त्यसैले दुवै हस्तक्षेपसँग नेपालले जुत्दै आफ्नो स्वतन्त्रता जोगाएर आएको छ मल्लकालमा यसले आफ्नो प्रभाव नेपालले आफ्नो प्रभाव झन बढायो र तिब्बतमा छाप टक छापेर पठाउने अधिकार समेत लियो तिब्बतमा विजयी भएर फर्कँदा भीमल्ल मल्ल काटिएको प्रसङ्ग त चलन चल्तीमा नै छ पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियान तत्कालीन ब्रिटिस साम्राज्यसँगको सुनौली सन्धिपछि रोकिए पनि यसले ब्रिटिस साम्राज्यको प्रभु प्रभुत्व कहिले पनि स्वीकारेन र शाहकालमा भएको बेत्रावती सन्धि तिब्बतसँगको लड्दाखेरि चिन यहाँ बेत्रावधिसम्म आएर त्यहाँ त्यो ढुङ्गा अझै देखाउँछन् जहाँ बसेर नेपालको चिनको बिचमा सन्धि भएको थियो जसलाई नेपालको इतिहासमा बेत्रावती सन्धि भनेर भनिन्छ र त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुखमा महोदय सन् उन्नाइस सय तेइसमा मनरोह डक्ट्रिन रहेको ठ्याक्कै सय वर्षपछि नेपाल र ब्रिटेनको बिचमा सिर्तिन महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो सन् उन्नाइस सय तेइसको सन्धि भनेर जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा र त्यो बेला भारत कहाँ थियो त्यो बेला भारत थिएन त्यो बेला आजको भारत आजको पाकिस्तान आजको बङ्गलादेश आजको बर्मा आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए त्यसैले म विषयमै गइरहेको छु सभामुख महोदय त्यसैले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपाल कहिले ने पनि यसरी कुनै डक्ट्रिनको मातमा प्रभावमा रहेको छैन त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रुट्याङ नेपाललाई ने एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकार रा सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कुटनीतिक कौशलको उपलब्धि पनि थियो जसबाट आज पनि सिक्नुपर्छ त्यसपछि लो प्रजातन्त्र आएपछि एक एउटा घटनामा चिनसँगको थी। एउटा विवादको सन्दर्भमा जवाह जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइलाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर र जवाहरलाल नेहरूले त्यसलाई सार्वजनिक रूपमै स्वीकारे सभामुख महोदय त्यसपछि हामीले के बिर्सिनु हुन्न भन्दा नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र रा कृतिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदा नचाहँदै पनि फिर्ता गरिएको थियो त्यही बेला कालापानी लिपुलेक र लिम्पियाधुरामा राखेको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो ने त्यो हो भनेर भारतले भनिरहेको छ तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले गुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ राजा महेन्द्र राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँला भारतले तिन चारपल्ट नाकाबन्दी लगायो तर नेपालले कहिले पनि झुकेन कुनै डक्ट्रिन मानेन सभामुखमा त आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनर डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ यस्तो कुराको आलोचना र भत्सना गरिनुपर्छ र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ के भन्नुहुन्छ हाम्रो सोनिमजी भन्दाखेरि म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो विभिन्न भएको थियो त्यस ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ साउथ एसियन सा। डक्ट्री आयो अब त्यसलाई बुझिदिनुपर्छ बाप रे बाप योभन्दा दुःखद कुरा के हुनसक्छ त्यसैले सभामुखमा हुँदा तर आज म तपाईँलाई भन्छु साउथ एसियामा भुट यो मनोर डक्ट्रिन कहाँ छ आज पाकिस्तानमा पाकिस्तान र भारतको ठसला हामीले देखिरहेको छौँ जसले गर्दा सार्क सम्मेलन हुन सकेको छैन बङ्गलादेशले चिनसँग पनि त्यत्तिकै ब्यालेन्स गरिरहेको छ र भारतको भन्दा बढी लगानी चिनको बङ्गलादेशसँग छ उही जो राष्ट्रपति भ हुनुभन्दा अगाडिको चुनावमा मालदिवमा जम्मा सात आठ लाख मात्र जनसङ्ख्या भएको देशले के भन्यो भन्दाखेरि मेरो देशमा रहेका भारतीय सैनिकहरू फिर्ता गर्नुपर्छ चुनाव अगाडि भने जब राष्ट्रपतिको चुनाव जिते उनले भारतीय सेना फिर्ता जाऊ भने बडा आकन र बिचको बाटो भारतले के दियो भन्दाखेरि ल सैनिक देशमा राखेका राख्दैन भूपू सैनिकहरू राख्छौँ भनेर रा। पचास साठीजना चालिस पचासजना कति पठायो उसले तर बालदिवसले त्यो पनि मानेन र त्यसलाई पनि फिर्ता पठायो सात आठ लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ लड्छ भने तिन करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान आफ्नो निर्णयको अधिकार र आफ्नो आफ्नो आत्मसम्मान गुमाउन सक्दैन त्यसलाई एक्सेप्ट गर्नुपर्छ र दुःखद कुरा त यो हाम्रो हाम्रो संसदभित्र हाम्रो सांसदजीबाट यो आयो त्यसैले मलाई यसलाई यतिका या। गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो र यो यो भनाइ यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति असमलग्न परराष्ट्र नीति नेपालको स्वतन्त्रता सार्वभौम सत्ता र सो असंलग्न परराष्ट्र नीतिको विपरीत छ स्पष्ट रूपमा यसले देश विरोधी सारतत्वलाई बोकेको छ सा। यसले नेपालमा नेपालका देशभक्तहरूको अपमान गरेको छ उनीहरूलाई भनेको छ र नेसनलिज्म र नेसनलिजम भनेको के कच्चा राष्ट्रवाद मानिसको स्वाधीनता स्वाभिमानको कुरा गर्छ देशको स्वतन्त्रताको कुरा गर्छ त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गुइजम हुनसक्छ सभामुख यहाँ पर्छ भारत राइजिङ पावर हो भने चिन के हो हाम्रो छिमेकी हो भारत संसारमा अहिले पाँचौँ अर्थशक्ति हो चिन दोस्रो अर्थशक्ति हो संसारको कारखाना भनिन्छ चिनलाई सैनिक शक्ति पनि र चिन र भारतको बिचमा तुलना हुँदैन हामीले भोलि कसैले चिनको से डक्टिनको कुरा गर्यो भने हामी के गर्छौँ नेपालले न चिनको मनो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ न भारतको कुरा भारत स्वीकार्छ न अरू कुनै देशको कुरा स्वीकार्छ त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ त्यसैले यो गम्भीर कुरा म भन्छु छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ तर नेपालको संसदले अध्ययन गर्नुपर्छ किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो यो उहाँहरूको झगडा मात्रै ठाएको थिएँ मैले त्यो जब त्यो थोरै थोरै उहाँको भिडियो क्लिप आयो मैले त्यति मात्र सुनेर भनिनँ म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु आज मलाई एकदम दुःखद लागेको छ आफू सरहको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने घुमाएर नेपाललाई भुटान बनाउने जबकि आज भुटान समेत चिनसँग सम्बन्ध राख्न खोज्दैछ आज मन्डो डक्टिन भन्छौँ हामी भन्छौँ भने मन्डो डक्टिन ल्याटिन अमेरिकामा कहाँ छ ब्राजिलमा लुलाले जितेर आएछन् वामपति राष्ट्रपति मेक्सिकोमा अघिल्लो पालिको वामपति राष्ट्रपतिले समर्थन गरेको महिला राष्ट्रपतिले जितेकी छिन् हाल भेरेजुवालामा चाभेज पछि मदुरो छन् त्यसपछि आएर निकार गुवामा ड्यानियल ओडेका छन् र आज यो एउटा तथ्याङ्क हो उहाँ त अर्थशास्त्री हो उहाँले हेर्नुभएको छ होल अफ्रिका र ल्याटिन अमेरिकामा सबभन्दा धेरै लगानी कसैको छु मैले त्यसैले यो विश्व परिस्थितिलाई बुझ्नु पर्यो दुइटा सुपर पावर भइरहेका शक्तिहरू छन् तर यो दुवै सुपर पावरको इन्ट्रेस्टमा हामी लाग्ने होइन हामीले नेपालको इन्ट्रेस्टलाई नेपालको स्वाधीनतालाई नेपालको स्वाभिमानलाई स्वाभिमानलाई जोगाउने हो पुर्खाहरूले जोगा जोगाएका थिए हामीले पनि आफ्नो ज्यान र रगत दिएर भने जोगाउनुपर्छ यसो भन्नु कच्चा राष्ट्रवाद र जिङ्गुइजम हुँदैन चेतना भयो धन्यवाद